नमस्कार हामी परामर्श कार्यक्रम लिएर उपस्थित भएका छौँ समाज रूपान्तरणका लागि हाम्रो अभियान कार्यक्रम परामर्शमा समुदायभित्र रहनुभएका विभिन्न खालका व्यक्तित्व र विभिन्न सङ्घ संस्थाका नेतृत्वहरूसँग हामीले परामर्श लिँदै आएका छौँ त्यसै क्रममा आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ ईश्वर अरियाल उहाँ एकजना सामाजिक अभियन्ता हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ र उहाँका भावनाहरू के छन् उहाँले सामाजिक क्षेत्रमा कस्ता योगदान पुर्याउँदै आउनुभएको छ यो कुरा बुझ्ने प्रयत्न गरौँ तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु हस् धन्यवाद नमस्कार सन्चो आराम हुनुहुन्छ हजुर एकदम आराम छ हजुरलाई कस्तो छ ठिक छ प्रथम त अब तपाईँ एउटा सामाजिक अभियन्ता होइन अब तपाईँले समुदायमा आफ्ना वरिपरि देखेका बुझेका कुराहरूलाई अलिकति सुधार गर्नुपर्छ भनेर अभियानको रूपमा चाहिँ लिएर हिँड्नु भएको छ त्यसै गरी तपाईँले चाहिँ एउटा नेपालको नक्सा चोलै खालको नेपालको नक्सा चाहिँ लिएर नक्सा चाहिँ ठाउँ ठाउँमा हस्तान्तरण गर्दै हिँड्नुभएको भन्ने जानकारीमा आयो यो किन यसो गर्नुभयो अलिकति जानकारी गर्नुहोस् अब यसो हजुर म छोटो आफ्नो परिचय पनि दिइहालौँ हजुरलाई नापी विभागमा लामो समयसम्म कार्यरत रहेँ हजुर नापी विभाग भनेको नेपाल सरकारको नक्सा बनाउने आधिकारिक निकाय हो आफ्नो संस्थाले आफै इन्भल्भ भएर बनाएको नक्सा नजिकको टोल छिमेकको विद्यार्थी भाइ बहिनीहरूलाई नजिकको समुदायमा नेपालको नक्सा पुर्याउने नेपालको बारेमा जानकारी दिन सकियो भने त्यो बच्चाले भोलि ठुलो भएपछि पनि देशप्रति हेर्ने उसको दृष्टिकोण नै बदलिन्छ कि भन्ने मलाई मनमा लागेर म चाहिँ स्कुलमा विशेष गरी 9 र 10 को विद्यार्थी बाबु नानीहरूलाई स्कुलमै गएर उनीहरूको कक्षा कक्षामा उनीहरू बसिरहेकै ठाउँमा उनीहरूको हात हातमा नेपालको नक्सा दिएर थोरै नक्साको बारेमा जानकारी दिने र देशलाई प्रेम गर है देशलाई माया गर है भनेर त्यो सन्देश दिने काममा म अहिले चाहिँ लागिरहेको छु पछिल्लो समय चाहिँ यो सोच विचार तपाईँलाई कसरी आयो तपाईँको यो व्यक्तिगत सोच विचार हो कि अथवा कुनै साथीभाइले कुनै भनौँ न अब शिक्षाविदले यो गर्नुपर्छ है भनेर तपाईँलाई सुझाव दिनुभयो म 2017 मास्टर्स पढ्नको लागि त्रिभुवन विश्वविद्यालय गएँ हजुर त्यहाँ जियोग्राफी विषयमा अहिले पनि म अध्ययनरत छु त्यहाँ आदरणीय गुरुहरूले उहाँहरूको फोकस नै के हुन्थ्यो भने देशलाई प्रेम गर्नुपर्छ देशलाई माया गर्नुपर्छ आफ्नो नेचुरल रिसोर्सलाई कसरी हुन्छ सबैभन्दा बढी युज गर्नुपर्छ बाहिर भर पर्नु हुँदैन बाहिर भर पऱ्यो भने हरेक क्षेत्रबाट इकोनोमिक होस् कल्चरल होस् त्यो कुराहरूबाट हामी डोमिनेट हुनुपर्छ भन्ने कुराहरू मलाई गुरुहरूले त्यहाँ सिकाउनु भएको भएर कसरी चाहिँ देशलाई सेवा गर्न सकिन्छ आफूले सकेको अब मेरो आफ्नो प्रोफेसन पनि नापिने सम्बन्धी नक्सा बनाउने भएको भएर म मेरै प्रोफेसनबाट छिर्छु समाजमा जस्तो लागेर मैले यो अभियान सुरु गरेको यसबिचमा साथीहरू टियुमा हुनुभएको सरहरूसँग पनि थुप्रै सरसल्लाह भएर उहाँहरूले यसो गर्दा ठिक होला भन्ने उहाँहरूको पनि एउटा निर्देशन जस्तो सरसल्लाह जस्तो भएर म यो क्षेत्रमा लागेको अहिले धेरै राम्रो तपाईँको आफ्नो विषय पनि त्यही थियो हिजो हजुर सरकारी निकायमा काम गर्दा तपाईँ नापी विभागमा काम गरेको व्यक्तित्व हो त्यसको अनुभव तपाईँसँग छ र मैले चाहिँ अब जायो छोडेपछि यो काम गर्छु भन्ने तपाईँसँग एउटा चाहिँ भित्रैदेखि यो भाव पनि पलाएर आयो र साथीभाइले पनि गुरुहरूले पनि तपाईँलाई त्यही सुझाव दिनुभयो र तपाईँ यो अभियानमा हिँड्नु भएको छ कति भयो यो अभियानमा हिँड्नु भएको आज 60 दिन भयो हजुर 60 दिनको दिन यो भाग्य चान्स 2 महिना हजुरसँग भेट भयो 2 महिना अगाडिदेखिको तपाईँ नेपालको नक्सा उतारेर हजुर स्कुलमा समुदायमा संस्थाहरूमा होइन विभिन्न ठाउँमा चाहिँ विभिन्न निकायमा तपाईँ बाँड्दै हिँड्नु भएको छ तपाईँ महावीर पुन कहाँ पनि पुग्नुभयो हजुर पुगेँ हजुर महावीर पुन कुन सन्दर्भमा पुग्नुभयो तपाईँ के लिएर जानुभयो त्यहाँ यो मैले चाहिँ काठमाडौँ महानगरपालिकाको हाम्रो मेयर बालनज्यूले उहाँले ल्याएको मतगणना हुँदै गर्दा हामी साथीभाइमा विभिन्न लेभलमा विभिन्न खालको चर्चा हुने गर्थ्यो उहाँको भोटलाई 1200 पुग्दा होइन 1200 काउन्ट गरेर कहाँ जितिन्छ र 10,000 पुग्दा होइन 10,000 कहाँ जितिन्छ त्यत्रो मत काउन्ट गर्नु छ हार्नु छ उहाँले भन्ने हुन्थ्यो मैले चाहिँ त्यति बेलै पनि साथीभाइसँग के एउटा चाहिँ ऊ गरेको थिएँ भने जित्ने उहाँले कन्फर्म छ र उहाँले जितेको बराबर रकम चाहिँ म महावीर पुनलाई हस्तान्तरण गर्छु भन्ने मेरो साथीभाइमा पनि भनेर भित्रदेखि एउटा सोच पनि थियो मतगणना हुँदैमा तपाईँले त्यो भन्नुभयो सुरु हुँदैमा जति मत आउँछ त्यति रकम चाहिँ म एकजना वैज्ञानिकलाई राष्ट्र सेवाको लागि दिन्छु भन्ने तपाईँको मनमा जागेर आएको थियो अनि चाहिँ उहाँले 1272 मत ल्याउँदाखेरि हो यो मेरो मनमा आएको चाहिँ 1272 समथिङ उहाँको मत थियो अनि मैले साथीहरूसँग मेरो साथीहरू हुनुहुन्छ साथीहरूसँग एकदम
ढुक्कसा उहाँले कन्फर्म जित्नुहुन्छ जति मत ल्याएर जित्नुहुन्छ त्यति मत चाहिँ म राष्ट्रिय आविष्कार केन्द्रलाई महावीर पुञ्जीलाई दिन्छु भनेर चाहिँ मैले त्यतिखेरै साथीहरूसँग घोषणा गरेको थिएँ र उहाँले मत ल्याएर जितिसकेपछि 61,767 मत ल्याउनुभयो त्यति नै रकम मैले महावीर पुञ्जीलाई हस्तान्तरण गरेँ 61,767 मत बालेन ल्याउनु भयो त्यो बराबरको रकम तपाईँले राष्ट्रिय आविष्कार केन्द्रमा हस्तान्तरण गरिसक्नु भएको राम्रो कुरा हो अब यस्ता नयाँ रेकर्ड कसैले तोड्दै गर्दा त तपाईँ त्यसमा जोडिने सोच विचार राख्नुहुन्छ होइन है नयाँ विचार त आयो नि त त्यही बेलादेखि नै तपाईँ फेरि यो अभियानमा पनि आउनुभयो नक्साको अभियान नेपालको नक्साको वितरण गर्ने अभियानमा आउनुभयो म फेरि नक्साकैमा गएँ तपाईँ कहाँ नेपालको नक्सा त प्रत्येक भाइ बहिनीहरूले 1-2-3 कक्षा पढ्नेहरूले पनि नेपालको बारेमा नि पढ्छन् भूगोलको बारेमा पढ्छन् नक्सा त हेरिरहेछन् चिनिरहेछन् नि त उही फरक के भने पहिला चुच्चे नक्सा थिएन अहिले छ भन्ने कुरा मात्रै हो त्यो त सबैले चाहिँ देखिरहेको चिनिरहेको कुरा हो यसले नयाँ चाहिँ चिज के दियो त समुदायमा अब यस्तो छ अब हाम्रो चाहिँ नीति नियमको कुरा गर्ने भने 2028 सालमा शिक्षा ऐन जब नयाँ शिक्षा ऐन आयो ज्योग्राफी विषयलाई सेपरेट गर्दै त्यति बेलासम्म अनिवार्य छ ज्योग्राफी विषय सेपरेट गर्दै गर्दै लगेर अहिले ऐच्छिक पनि अब धेरै जसो स्कुलहरूमा त त्यो ज्योग्राफी विषय हटाइ नै सक्यो हामीले जहाँसुकै जाँदा पनि अहिले मैले हजुरसँग परिचय गर्दा पनि नाम मेरो ईश्वर अर्याल घर मेरो गोर्खा भन्छु व्यक्तिले आफ्नो परिचय दिँदाखेरि नाम पछि तुरुन्तै आउने ऊ भनेको चाहिँ ठेगाना हो भूगोल हो ठेगाना हो हामीलाई हाम्रो भूगोलको बारेमा नै जानकारी छैन भने के देशप्रेम होला र जस्तो मलाई लाग्छ त्यही भएर मैले बच्चाहरूलाई विशेष गरी 9 र 10 बच्चाहरूलाई चाहिँ देशप्रेम जगाउन र देश बुझ्नलाई बुझोस् उसले राम्रोसँग भनेर पनि यो नक्सा वितरण गरेको मैले बच्चाहरूलाई त्यहाँ क्लासमा भन्ने पनि गरेको छु तपाईँहरूको बुवा मम्मी देशमा घुम्न निस्किनु भयो कतै जानुभयो भने कुन रुट भएर जानुहुन्छ घरमा हेर्नुहोस् नक्सामा हेर्नुहोस् तपाईँहरूलाई त्यो ज्ञान हुन्छ कतिवटा जिल्ला कटेर जानुभयो उहाँहरू अथवा धनगढी जान तपाईँ काठमाडौँबाट जाँदाखेरि कतिवटा जिल्ला कटेर जानुपर्छ कुन बाटो भएर जानुपर्छ प्लेनको रुट छ कि रोडको रुट छ कि रोडको रुटले कतिवटा जिल्ला छको छ यस्ता इन्फर्मेसनहरू तपाईँले लिनुपर्छ हाम्रो देशको बारेमा भनेर त्यो विद्यार्थीहरूलाई भन्ने गरेको छु मेरो चाहिँ यो उद्देश्य भनेको खासमा चाहिँ विद्यार्थीलाई नै देशको बारेमा भूगोलको बारेमा जानकारी गराउनु हजुर विद्यार्थीलाई मुख्य कुरा त्यो भयो राम्रो कुरा गर्नुभयो तपाईँले के भने अब जिल्लाहरू कति छन् थिए भने हिजो त जिल्लाको अवधारणा थियो नि त अब अहिले त प्रदेशको कुरा छ 7 प्रदेशहरू कुन कुन प्रदेश कहाँ कहाँ परे होइन त्यसका 4 सिमानाका कुराहरू त्यसका जनसङ्ख्या क्षेत्रफल होइन अनि भूगोल त्यहाँको चाहिँ अब प्राकृतिक होइन स्रोत साधनहरू के छ तालहरू नदीहरूको बारेमा त नक्सामा हेऱ्यो भने त भाइ बहिनीहरूले त्यो पनि बुझ्छन् भन्ने अर्को पनि तपाईँको त्यो सोच आयो त्यस कारण तपाईँ यो अभियानमा लाग्नु भएको छ यो अभियान तपाईँको राजधानीभित्र मात्रै हो कि जिल्ला बाहिर पनि छ आजसम्म हामी 7 जिल्लामा पुग्यौँ हजुर 7 जिल्लामा पुग्यौँ काठमाडौँ ललितपुर नुवाकोट धादिङ गोर्खा बुटौल अनि मकवानपुर 7 जिल्लाहरूमा तपाईँ पुग्नु भएको छ तपाईँ यो 7 जिल्लामा गएर भिजिट गर्दा र तपाईँको अभियानको बारेमा बताउँदा त्यहाँ चाहिँ कस्तो खालको प्रतिक्रिया आयो सुझाव सल्लाह सहयोग ठिक बेठिक के छ कुराकानी एउटा कुरा त हजुर यो अभियानै नयाँ भएर होला उहाँहरूमा एउटा उत्साह पनि थियो अभियान भन्दै गर्दा देशप्रेम पनि जोडिएको हुनाले अब देशप्रेम त हजुर हाम्रो सबैलाई हुने कुरा हो त्यो जोडेको हुनाले उहाँहरू साह्रै उत्साहित र असाध्यै खुसी बच्चाहरू पनि खुसी र सरहरू पनि असाध्यै खुसी अब त्यो सरहरूको खुसीको त यहाँ मैले शब्द व्यक्त गर्ने शब्द नै छैन त्यति खुसी हुनुहुन्छ स्कुलका सरहरू खुसी हुनुभयो असाध्यै खुसी स्कुल स्कुलमा तपाईँले नक्सा लिएर गरेर दिनुभयो नेपालको नक्सा ठुलो नक्सा ठुलो नक्सा सरकारी स्कुलमा बाँड्नु हो कि सरकारी सरकारी स्कुल सरकारीमा मात्र जानुभयो अहिलेसम्म निजी र सरकारी दुइटैमा गइएको छ धेरै जसो मेरो फोकस पनि साथीभाइहरूको भनाइ पनि सरकारी स्कुलमा जानुपर्छ सामुदायिक स्कुलहरूमा जाँदाखेरि जिल्ला जिल्लामा जाँदाखेरि स्कुलमा नेपालको नक्सा त यो खालको थियो नि होइन यो चाहिँ कुरा अलिक गम्भीर पनि छ र रमाइलो पनि छ यो कुरा चाहिँ म गएको धेरै जसो स्कुलहरूमा नेपालको नक्सै मैले देखिनँ त्यति बेला चाहिँ मलाई स्कुलहरूमा तपाईँले नेपालको नक्सा देख्नुभयो धेरै जसो स्कुलमा मैले देखिनँ प्राइमरी स्कुल होला निमावी होला मावि स्कुलमा गइरहेको छु म 9 र 10 विशेष गरी माविमा त पक्कै छन् स्कुलमा अफिस रुममा अफिस रुममा मैले भने माविकै अफिस रुममा नेपालको नक्सा थिएन र थिएन थुप्रै स्कुलहरूमा छैन मैले टिपेर पनि राखेको छु थुप्रै स्कुलहरूमा थिएन अनि त्यतिखेर उहाँहरूलाई सोद्धा पनि कसैमा त चुच्चो नभएको नक्सा थियो पुरानो नक्सा कसैमा झुन्डिरहेको थियो नापी विभागले अब युज नगर्नु है यो त कानुन लाग्छ युज गरे पनि भनेर सूचना निकालिसकेका छ त्यस्तो खालको नक्सा थियो धेरै जसो स्कुलहरूमा थिएन अनि त्यो देख्दा मलाई खल्लो पनि महसुस भयो र म ठिक लाइनमा हिँडेर छु भन्ने खुसी पनि त्यति बेला खुसी लाग्यो खुसी पनि भयो त्यति बेला चाहिँ
यहाँ नेपालको नखा रहन्छ रहिनछ मैले ठीक काम गरेछु ल र स्कुललाई दिएर भने तपाईलाई लाग्यो त्यसो भए माभि स्कुलमा नेपालको नक्सा रहन्छ है माभि स्कुलमा स्कुलमै छैन तर तपाई हामी एक हिसाबले तपाई पनि अहिले नै भन्नुभयो टियुमा पनि हैन मास्टर डिग्री गर्नु भएको व्यक्तित्व हो नाभि विभागमा काम गर्नु भएको छ अहिले अभियानमा हुनुहुन्छ त्यसो बुझ्दा त एउटा स्कुलमा शैक्षिक सामग्रीको लागि भनेर सरकारले पैसा पनि दिन्छ प्रशासनिक खर्च भनेर पनि दिन्छ एकदम दिन्छ माभिमा त झन् पक्कै पनि होला नक्साहरू त सामान्यतया त हुनुपर्ने थियो होइन हुनुपर्ने थियो अब हामीहरूको यो चाहिँ के छ भने हजुर यो चाहिँ नापी विभागले आफैले नक्सा निकाल्छ र उसले आफ्नै काउन्टरबाट मात्रै बेच्छ अब धेरै जसो थाहा नभएर पनि हो कि अब यो कुरा त अब सरकार बाहिर बजार पनि पाइन्छ नि त त्यो खालको मापदण्डको नक्सा त बाहिर बजारमा किन्न पनि यही स्ट्यान्डर्डको चाहिँ बाहिर पाइँदैन यही स्ट्यान्डर्डको पछि नापी विभागले एक दुईवटा संस्थालाई यो इलिगल नक्साहरू निकाल्यो भनेर कारवाही पनि गरेको रेकर्ड छ अहिले चाहिँ मलाई लाग्छ पूर्ण त बन्दै छ बाहिर निकाल्नलाई नापी विभागले मात्रै निकाल्छ जस्तो लाग्छ मलाई नत्र पहिला चाहिँ निकाल्थ्यो र नापी विभागले एक दुईवटा संस्थाहरूलाई तपाईँले नचाहिँ काम गर्नुभयो भनेर कारवाही पनि गरेको छ एक दुईवटा संस्थाहरूले ठिक छ अब ईश्वर सर तपाईँले जो अभियानको रूपमा अगाडि कदम चाल्दै जानुभएको छ अब अहिले त देश त एक हिसाबले अब निर्वाचनतिर सबैको ध्यान केन्द्रित भएको छ होइन मक्सिरको चाहिँ चुनावको लागि मान्छेहरूको ध्यान केन्द्रित भएको बेलामा तपाईँ त आफ्नो एउटा अभियानमा दौडिराख्नु भएको छ तपाईँको पनि निर्वाचनतिर ध्यान त कतै गएको छैन कहीँ कतैबाट अब यसो हजुर कानुनले नै 25 वर्ष पुगेपछि चुनाव लड्न फ्री गरिदिएको छ चुनाव लड्न पाइन्छ भनेको छ अब राजनीति जसले देख्दा पनि हजुरले देख्दा हजुरको आँखाले हेर्दा मेरो आँखाले हेर्दा सबैको आँखाले हेर्दा धमिलो राजनीति छ अब एउटा सङ्लो खालको राजनीति बनाऊँ राजनीति गरौँ भन्ने इच्छा हरेक नागरिकलाई होला जस्तो लाग्छ मलाई मैले दुई चारजना हजुरहरू जस्तै अलिक रेस्पेक्टेड पर्सनहरूलाई सोधेको छु अलिक सिरियस भएर सोधेको छु के हजुरलाई रातभरि निन्द्रा लाग्छ भनेर मैले सोधेको छु हाम्रो देशको अवस्था देखेर थुप्रैबाट जवाफ पाएको छु तपाईँले मनको कुरा भन्नुभयो नि भनेर भन्नुहुन्छ थुप्रै मान्छेले मनको कुरा भन्नुभयो भन्नुहुन्छ आफ्नो देशको बारेमा आफ्नो भूगोलको बारेमा आफ्नो संस्कृतिको बारेमा सबैलाई चिन्ता छ चिन्ता जसलाई जति नै भए पनि मेन मेरुदण्ड भनेको राजनीति नै रहेछ उहाँहरूलाई चिन्ता नभइकन सुधार हुँदैन माथि नै धमिलो भएपछि तल सङ्लो आशय गर्न सकिँदैन त्यो हुनाले राजनीतितिर पनि लाग्नुपर्छ कि जस्तो पनि मलाई लाग्यो भित्र मनमा त्यो पनि हजुर भित्र मनमा त्यो पनि छ हजुर त्यसको चाहिँ अब मैले तपाईँहरूको आँखाबाट हेर्दाखेरि तपाईँ त हिजो सरकारी सेवाबाट आउनु भएको व्यक्तित्व हुनुहुन्छ नापी विभागमा काम गर्नुभएको अनुभव छ तपाईँसँग होइन 20-22 वर्षको तपाईँहरूको नजरबाट हेर्दाखेरि राजनीति धमिलो देख्नुभयो है तपाईँहरूले राजनीति निकै धमिलो छ हजुर धेरै धमिलो छ बुदागत रूपमा भन्नु त 2-4 वटा बुदा भन्नुहोस् त के कारणले तपाईँले धमिलो भन्नुभयो कुनै पनि क्षेत्रमा सामान्य कुरा गरौँ है त हजुर कुनै पनि क्षेत्रमा भन्सुन बेगर मान्छे बिरामी भएर छटपटेको छ राम्रो सरकारी हस्पिटलमा बेड पाउँदैन छटपटिरहेछ बाहिर ढोकामा आएर छटपटिरहेछ बेड पाउँदैन र त्यहाँ कथम कदाति चिन्तन रहेछ फोन आयो सांसद अथवा मन्त्रीहरूको फोन आयो भने तुरुन्तै बेड पाउँछ उसले नत्र उसले बिरामी भएर उपचार गर्ने भनेको सरकारी हस्पिटलमा अहिले गर्ने भनेको ढोकाभन्दा बाहिरै बसेर उसले उपचार गर्नुपर्छ एउटा कुरा म हजुरले भनिहाल्नुभयो लामो समय सरकारी सेवा गरेँ यो निजामती प्रशासनभित्र पनि राजनीतिक हस्तक्षेप चाहिँ व्यापक छ पुलिस प्रशासनमा त हामीले मिडियाबाट सुनेकै हो निजामतीमा पनि व्यापकै छ हजुर सोर्स फोर्स बिना मान्छे सरुवा बढुवा हुने कुरा त कल्पना पनि गर्न सकिँदैन अहिले पनि त्यहाँ कसैलाई राजनीतिक मान्छेलाई अथवा कुनै लिडरलाई नसमाइकन सम्भावनै छैन भन्दै पनि हुन्छ अहिले पनि लोकसेवाले सरुवा हुने बढुवा हुने कुरा चाहिँ एकदम राजनीति र नेताहरूसँग जोडिया छ नेपालको राजनीति चाहिँ हजुरको हामीले देख्दा कस्तो छ भने हरेक कुरामा उनीहरूले आफ्नो पहुँच राखेको छ त्यहाँ आफ्नो भ्यालु चाहिँ क्रिएट गरेको छ उनीहरूले चाहे निजामती कर्मचारीभित्र होस् चाहे पुलिस प्रशासनभित्र होस् चाहे हस्पिटलभित्र होस् चाहे चाहिँ कुनै व्यवसाय गर्ने कुरामा होस् उनीहरूलाई गएर भेटेपछि मात्रै इजी हुने कुरा उनीहरूले त्यस्तो क्रिएट गरेको छ वातावरण जसले गर्दा चाहिँ सामान्य नागरिकलाई त्यो एकदम असहज स्थिति पैदा भइरहेछ होइन राजनीतिक दलका हिसाबले अथवा स्वतन्त्रबाट जहाँबाट गए पनि जो व्यक्ति गए पनि त्यो संयन्त्र चाहिँ त त्यही हुन्छ भन्ने कुरा छ नि त त्यो सिस्टमको कुरा हो सिस्टम परिवर्तन नभएपछि त तपाईँले एउटा जाने कुनै दलबाट उम्मेदवार भएर जानुभयो या स्वतन्त्रबाट जानुभयो भने पनि तपाईँ पनि त्यस्तै हुनुहुन्छ भन्ने सोचाइ छ नि त हाम्रो सबैको छाप त्यो छ त्यो चाहिँ कसरी परिवर्तन गर्ने त्यो चाहिँ व्यक्तिमा भर पर्ने कुरा हो त्यो चाहिँ व्यक्तिको आफ्नो स्वभावमा भर पर्ने कुरा हो देश चलाउने भनेको नितान्त हेर्दाखेरि
धेरैजनाले चलायो भने एकजना व्यक्तिले चलाउने हो. एकजना सिनियर पर्सन भनौँ न, अब देशको प्रधानमन्त्री राम्रो मान्छे सज्जन मान्छे पऱ्यो भने त अरू त त्यसै लाइनमा आइहाल्छ नि, यो काम नगर्नु है, यो काम नगर्नु, यो यो काम गर्नु, यति दिनमा गर्नु भनेर उहाँले भनिदिएपछि त अरू त त्यसै लाइनमा आइहाल्छ नि. अरू त बाध्य भएर गर्नुपर्छ, गर्न नसक्यो छोडेर गयो बाहिर. राम्रो मान्छे दुई चारजना भए पुग्ने रहेछ, एकजना भए धेरै मान्छे नचाहिँ चाहिँदैन तपाईँको विचार. हजुर, धेरैजना राम्रो मान्छे मुख्य लिडर नेतृत्व गर्ने मान्छे एकजना भयो भने पनि पुग्छ होइन, मिसन भिजन भएको भयो भने अरूलाई सिस्टममा ल्याउन सक्छ भन्ने तपाईँको मजाले मजाले सक्छ. यो कुरा तपाईँको सुन्दै गर्दा त तपाईँ पनि कहीँ कतैबाट जाने उम्मेदवारी पो दिँदै हुनुहुन्छ कि भन्ने झल्को पनि आउँछ. अब अहिलेसम्म गर्छु भनेर मैले आफूले घोषणा गरिसकेको छैन, अब घोषणा गरेको दिन हजुरहरूलाई जानकारी गराइहाल्छु. त्यो सूचना हामीले पाउँछौँ. हजुर, मजाले समय आएपछि तपाईँ त्यो मजाले घोषणा गर्नुहुन्छ. अहिले बाहिर आएको छैन चिज, अहिले बाहिर आएको छैन, मैले घोषणा पनि गरेको छैन. भित्र मनमा इन्ट्रेस्ट छ, हजुर, मनमा इन्ट्रेस्ट. त्यसो भए तपाईँलाई अब राजनीति गर्ने विचार पनि पलाएर आयो हजुर होइन? राजनीतिमा विसङ्गति छ, विकृति छ, एकदम छ, माथि मुहानदेखि नै धमिलो छ भन्ने तपाईँको मनमा आएपछि र जब निन्द्रा लागेन भन्नुभयो नि तपाईँ, धेरै मान्छेलाई सोधे निन्द्रा लागेन भनेपछि तपाईँलाई पक्कै निन्द्रा लागेको छ. त्यस कारणले तपाईँलाई एउटा खालको छटपटी पनि छ, तपाईँ एउटा अभियानमा हिँड्नु पनि भइसक्यो होइन, नेपालको नक्सा लिएर भनेपछि तपाईँलाई केही गर्ने विचार छ भित्र मनमा. त्यसो भए यो पाँच वर्ष वा आउने पाँच वर्ष चाहिँ तपाईँले समुदायको लागि घर त्याग्न आँट्नुभयो, एकदम घर छोड्न आँट्नुभयो, एकदम हिँड्न आँट्नुभयो, मैले यही सोचे भयो एकदम. तर मान्छेहरूले राजनीति गर्ने मान्छेहरूले पनि जुनसुकै तरिकाले जुनसुकै दलमा गए पनि राजनीतिलाई व्यवसायको रूपमा चाहिँ परिणत गरे भन्ने कुरा छ, कमाइने कमाउने धन्दाको रूपमा चाहिँ नै लिएर गए भन्ने एउटा विकृति पनि आइरहेछ नि, हेर्दा पनि त्यस्तो देखिन्छ नि. फेरि तपाईँ यो कुरालाई कसरी, हामीले सुधार गर्नुपर्ने नै यहीँनिर छ. राजनीति गर्छु भनेर मान्छे त्यो क्षेत्रमा लागिसकेपछि त्यो सेवाको क्षेत्र हो, जनतालाई सेवा गर्नुपर्छ भन्ने कुरा हामीलाई पहिला त्यो कुरा जानकारी हुनु पऱ्यो. त्यसलाई कमाउने पेसा, उद्योग धन्दा गर्ने पेसामा त्यसलाई लग्न भएन. हजुर, जागिर खान मन छ भने लोकसेवा लडे भइहाल्यो नि, पैसा कमाउन मन छ भने व्यापार व्यवसाय गरे भइहाल्यो नि. राजनीति गर्छु भनेर लाग्ने, काम एउटा गर्छु भनेर लाग्ने, बाटो अर्कै छ हजुर, उद्देश्य अर्कै छ. भनेपछि यो मिलिरहेको छैन क्या हजुर, नमिलेपछि यो समाज पनि मलाई लाग्छ मैले बुझेअनुसार उहाँहरू पनि राजनीतिक नेतृत्वदेखि पार्टीहरूदेखि वाक्क दिक्क भइसकेका छन् हजुर. वाक्क दिक्क बोलेका एकातिर छन्, भएको अर्कोतिर छ. त्यो भएपछि मान्छेहरूलाई चाहिँ योबाट कसरी निकास पाउन सकेला भन्ने छटपटी भइरहेको जस्तो लाग्छ मलाई अहिले चाहिँ. यो अनुभव छ, यो विचार छ, यो भावना मनमा आइरहेछ र तपाईँ केही गर्न चाहनुहुन्छ. त्यसो भए तपाईँहरू जस्तो व्यक्तित्व अब उम्मेदवार हुनुभयो र तपाईँले जित्नुभयो भनेदेखि त तपाईँहरू त त्यस्तो काममा लाग्नुहुन्न, व्यावसायिक रूपमा राजनीतिलाई जोड्नुहुन्न होइन, सरकारी संयन्त्र अथवा कुनै ठाउँमा तपाईँ पुग्नुभयो भने पुरै समय तपाईँको देश र समुदायको लागि सेवाको लागि दिनुहुन्छ. त्यहाँ अर्थसँग तपाईँले कुनै कुरामा पनि तुलना, कुनै कुरामा पनि हामी जोडिन हुँदै हुँदैन हजुर. राजनीति गर्छु भनेर आउने मान्छे अर्थसँग सरोकार राख्नै हुँदैन, उसले जनतालाई सम्झिने हो. जतिखेर पनि जनतालाई सम्झिने, खाना खाँदा जनतालाई सम्झिनु पऱ्यो, सुत्दा जनतालाई सम्झिनु पऱ्यो, हिँड्दा जनतालाई सम्झिनु पऱ्यो. जतिखेर पनि कहाँ कसलाई के पिर परेको छ म त्यहाँ पुग्न पाए हुन्थ्यो भन्ने जस्तो भावना उसलाई आउनु पऱ्यो. अब यहाँ त व्यक्तिवादी राजनीति भयो हजुर, खालि व्यक्तिवादी राजनीति भयो. थोरै सामाजिक कुरा गरेँ अब. तपाईँ समुदायसँग पनि जोडिएर केही काम गर्नुभएको छ, लायन्स क्लबमा पनि तपाईँ हुनुहुन्छ. थुप्रो समयदेखि लायन्स क्लबमा सहभागी छ हजुर. मैले चाहिँ यो लायन्स क्लबको अहिलेको डिस्ट्रिक्ट चाहिँ 15 डिस्ट्रिक्ट छ अहिले. त्यो 4 डिस्ट्रिक्ट हुँदादेखि नै मलाई चाहिँ एकदम जुनियर पोस्टमा, त्यहाँ पनि पोस्टहरू धेरै हुन्छ, त्यो जुनियर पोस्टमा हुँदाहुँदै नेपालभरि डिस्ट्रिक्ट 4 डिस्ट्रिक्टले मलाई मूल्याङ्कन गराएको थियो समाजसेवाको. त्यो चाहिँ के सन्दर्भमा भने हजुरलाई थोरै जानकारी गराउँछु. 2076 साल माघ 11 पछि चैत 11 पछि लकडाउन सुरु भयो. चैत 11 पछि भएको लकडाउनमा चाहिँ हामीले एउटा टेलिभिजनसँग सहकार्य गरेर, कहाँ समस्या छ, खाना लाउनको मात्रै समस्या थियो क्या, लाउन भन्दा नि खानाकै समस्या थियो, दुई छाक समस्या थियो, ग्यास थिएन, नुन थिएन, चिनी थिएन, दाल थिएन, तरकारी थिएन, सबै हामीले चाहिँ घर घरमा, म र मेरो पूर्व अध्यक्ष हरिचन्द्र तिवारीजी हुनुहुन्थ्यो, उहाँ र म मिलेर स्कुटरमा यहीँ बालाजुनिय र अहिले हजुरले चाहिँ सोध्न जानुभयो भने पनि उहाँले सायद बिर्सिनु भएको छैन होला, हामी खुर्र मिलमा जाँदै चामल स्कुटरमा दुईवटा बोरा हाल्दै त्यसपछि व्यक्ति कहाँ पुग्थ्यो, उसको लोकेसन लिएर फोन आउँथ्यो, उसको लोकेसन कहाँ समस्या परेको छ मान्छेहरूलाई, हजुर हजुर, त्यहाँ चाहिँ बाँड्दै बाँड्दै नि. त्यो क्रममा हामी एक दिन, मलाई अहिले सम्झना छ, साह्रै नमजा लाग्ने पनि छेड्छ, 6 दिनको सुत्केरीको पकाउने चामल रहेनछ. कुन ठाउँमा थियो यो? यो मनमैजुङ थियो. मनमैजुङ थियो. अनि म र हरिचन्द्र तिवारीज्यू त्यहाँ चाहिँ लिएर गयौँ. 3 तला माथि बस्नुहुन्थ्यो, हामी दुवैजनाले आफैले काँधमा चामलको बोरा राखेर माथि लिएर गयौँ. घरभित्र रुममै पुर्याएर रुममै पुर्याएर दुवैजनाले दुवैजनाले
बच्चालाई पनि हेरौँ सानो बच्चा छ दिनको छुट्टीको अब के कुरा खाने कुरा थिएन खाने कुरा थिएन त्यहाँ वरिपरिको घरमा दायाँ बायाँको ठाउँमा बस्नेहरू अथवा चाहिँ गर्भिणीहरूले त्यस्तो समस्याको समाधान गर्ने प्रयत्न भएन त्यहाँ यो बजारको समस्या यही छ क्या गाउँमा भए यो समस्या हुँदैन थियो पल्लो घर आफ्नो मान्छे फलानाले खान पाएन गरेन भनेपछि माया गर्ने अर्कै परम्परा थियो यहाँ चाहिँ हजुरको अब चिन्जा नै नभएको हो कि त्यो वातावरणै छैन हजुर मार्मिक कुरा उठाउनु भयो तपाईँले त्यसो भए तपाईँहरूले त्यो दिनमा त्यहाँ चामल नपुर्याएको भए म भोकै बस्ने हजुर एकदम क्लियर उहाँको चुलो बल्ने थिएन एकदम क्लियर छ सुत्केरी मान्छे छ दिनको भन्नुभयो छ दिनको सुत्केरी आँखाबाट आँसु पनि झार्नु भयो हामी पुग्दाखेरि खुसीले होला सायद हामी पुग्दाखेरि आँखाबाट आँसु चामल दाल तेल हामीले बच्चालाई त्यो सबै चिज लैदिनु हजुर अन्डाहरू पनि लिएर गयौँ त्यतिखेर यो कोरोनाको पहिलो कार्यकालको कुरो थियो है यो हजुर हजुर दोस्रो पटक पनि तपाईँहरूले त्यसरी नै सहयोग गर्नु दोस्रो पटक पनि हामीले थुप्रै सहयोग गर्नु थुप्रै दोस्रो पटक पनि एक त लायन्स क्लब यो संस्था आफै सेवा गर्ने संस्था हो त्यो संस्थामा भएको नाता तपाईँले त्यसरी सामग्री बाँड्दाखेरि लायन्स क्लबले चाहिँ रकम निकालेर खरिद गरेर सामग्री किन्न दियो कि यो तपाईँहरूको चाहिँ नि तिवारीजीले तपाईँहरूको पर्सनल सहयोग थियो पर्सनल हजुर लायन्स क्लबमा हजुरले हजुर हामीले के बुझ्नुपर्छ भने त्यहाँ चाहिँ हामीले सेवा गर्ने भनेको नितान्त व्यक्तिगत हो त्यसमा कुनै फन्ड हुँदैन त्यसमा नि फन्ड चाहिँ एउटा हुन्छ त्यो फन्ड चाहिँ हजुरको के हुन्छ भन्नुहोला भने शैक्षिक संस्था अथवा हस्पिटल बनाउनको लागि अन्तर्राष्ट्रिय स्तरबाटै यो बिल्डिङ बनाउनको लागि दुईवटा कुरामा रहेछ चाहिँ एउटा शिक्षा विद्यालय र एउटा हस्पिटल बनाउनको लागि त्यसको लागि चाहिँ भनेर विदेशबाट पैसा आउँछ त्यो चाहिँ फिक्स हुन्छ हामीले पहिल्यै प्रपोजल पठाएर उसले ओके गरिसकेपछि मात्रै आउँछ नत्र अरू खाले सेवामा चाहिँ बाहिरबाट फन्ड आउँदैन हजुर त्यो चाहिँ व्यक्तिगत जुनसुकै लाइन सदस्यले पनि आफ्नै खल्तीबाट खर्च गर्ने हो स्वेच्छाले खुसीले खर्च गर्ने हो त्यो चाहिँ त्यसमा फन्ड संस्थागत हिसाबको होइन व्यक्तिगत व्यक्तिगत मोटामोटी अनुमान छ तपाईँहरूले त्यति बेला कति जति बाँड्नु भयो होला भन्ने कुरा कति दिनसम्म बाँड्नु भयो त्यति बेला हामी हरि र हरिचन्द्र तिवारी र म हिँडेको 58 दिनसम्म हामी लगातार हिँड्यौँ हजुर 58 दिनसम्म तपाईँहरूले बाँड्दै बाँड्दै हिँड्यौँ हजुर काठमाडौँ भ्यालीभित्र भ्यालीभित्र हजुर भ्यालीभित्र कहिले सामाकुसी कहिले सोरकुटे कहिले कहाँ यो एरियामा त्यतिखेर त्यहाँ टेलिभिजनमा खबर आउँथ्यो तपाईँलाई हामीलाई खाँचो पऱ्यो भनेर खबर आउँथ्यो टेलिभिजन मार्फत खबर आउँथ्यो सूचना आउँथ्यो सूचना मिडियाले तपाईँलाई खबर गर्थ्यो मिडियाले यो ठाउँमा समस्या छ भन्थ्यो तपाईँ त्यहाँ जानुहुन्छ त्यो मिडियामा लाइभै कार्यक्रम थियो हजुर बालाजी क्षेत्र चाहिँ ईश्वरजीले हेर्नु भएको छ उहाँलाई सम्पर्क गर्नुहोस् उहाँको फोन नम्बर यति हो भने ट्याक्क त्यहीँ भनिदिनुहुन्थ्यो अनि फोन सूचना आज तपाईँ लिएर जानु हजुर फोन आउँथ्यो लोकेसन सोधेर अनि हामी घर घरमा यो भयो एउटा सामाजिक सेवाको कुरा अरू पनि सामाजिक क्षेत्रमा जोडेर केही काम गरेको रेकर्ड छ तपाईँको अब अहिले चाहिँ लामो समयदेखि म 2017 पछि लायन्सको सदस्य भएँ हजुर अरू सामाजिक सेवा भन्दा नि अहिले चाहिँ हामी चाहिँ लायन्ससँगै जोडेर गऱ्यौँ मैले निजामती कर्मचारी बहाल रहँदा कर्मचारी नै छँदा पनि त्यहाँ साथीहरूलाई युनाइट गरेर हजुरलाई सुनाउनै पर्ने विषय छ दार्चुला जिल्लामा कोभिडको सामग्रीहरू यहाँबाट साथीहरूलाई कन्भिन्स गराएर साथीहरूलाई भनेर यहाँबाट फन्ड म्यानेज गरेर यहाँबाट धन एउटा धनगढीमा सामान किन्यो एउटा हामी नेपालगञ्ज सामान किन्यो दुई ठाउँमा एकै ठाउँ पाइँदैन थियो त्यो मेडिकल सामग्री इक्विपमेन्टहरू त्यो किनेर हामीले दार्चुला जिल्लामा यहाँबाट साथीहरूलाई पठाएका छौँ हजुर त्यहीँ जागिर खाइरहँदा पनि भनेपछि सेवा गर्ने इच्छा भयो भने त न भूगोलले छेक्छ न समयले छेक्छ न पदले छेक्छ मैले भन्न खोजेको कुराहरू यी कामहरू गर्दै आउनु भएको छ र तपाईँका राष्ट्र भावना भएको हुनाले पनि तपाईँ आफ्नो फिल्डबाटै हेरेर नेपालको नक्सा अहिले चाहिँ उतारेर तपाईँ ठाउँ ठाउँमा त्यो वितरण गर्दै आउनु भएको छ यो अभियान कहिलेसम्म चल्छ तपाईँको अब यो अभियान यसो छ यो अभियान मेरो आफ्नो एउटा ल्याकत भन्ने शब्द छ नि मेरो आफ्नो ल्याकतले भ्याएसम्म म यसलाई कन्टिन्यू राख्छु मलाई जति सक्दो धेरै देश प्रेम जगाउनु छ बच्चाहरूमा र आफ्नो देशको बारेमा जानकारी गराउनु छ जति सक्दो धेरै कहाँसम्म सकिन्छ हेरौँ हजुर आज चाहिँ 60 दिन हो यो अवधिमा हामी 64 विद्यालयमा गयौँ 60 दिनमा 64 विद्यालय पुग्नुभयो तपाईँ पुगेको ठाउँमा नेपालको नक्सा झुन्नाएर आउनु भएको छ झुन्नाएर आएको छ हजुर खुसीको कुरा त होइन झुन्नाएर आएको खै खाली थियो होला कार्यालयमा कहीँ अफिसको के अरे नक्सा थियो होला उनलाई पनि थपिदिनु भयो कहीँ पुरानो थियो पुरानो थियो नयाँ बनाउनु भयो यो अभियानमा जानुभएको छ 64 जिल्लामा के अरे स्कुलमा पुग्नुमा पुग्यो तपाईँको अभियान अब यो तपाईँको उम्मेदवारी घोषणा पछाडि यो अभियान त रोकिन्छ कि अभियान सँगैसँगै भोट मत लिने अभियान पनि जोडिन्छ यो चुनावमा म आफू भाग लिएँ भने हजुरले सोध्नुभयो एकदम राम्रो कुरा सोध्नुभयो हजुरलाई धन्यवाद यो चुनावमा मैले भाग लिएँ भने यो अभियान फरक पाटो र राजनीति फरक पाटो मैले त जसरी हुन्छ समाजमा छिर्नै छ समाजलाई सेवा गर्नै छ देश चिनाउनै छ राजनीति गरे पनि नगरे पनि यो अभियान मेरो निरन्तर रहन्छ हजुर यो अभियान रहन्छ तर यो चुनावको अवधिभरि चाहिँ हजुर यो रोकिन्छ चुनावको अवधिभरि पनि रोकिँदैन रोकिँदैन हजुर यो अभियान सँगसँगै सँगसँगै जान्छ मैले
निर्वाचनमा भाग लिएँ भने मैले एउटा आफ्नो प्लान बनाएको छु, बाहिर खास भने छैन, अब मौकाले हजुरलाई आज पहिलोचोटि भन्दैछु, म मत माग्न घर दैलोमा गएँ भने म एउटा नक्सा लिएर जान्छु र देशलाई माया गर्नुहोस् भनेर फर्किन्छु। त्यो मनमा छ, मेरो मनमा छ, त्यो कुरा घोषणा हुनेछ, त्यो कुरा घोषणा हुनेछ, बाँकी नै छ, बाँकी नै छ। ल ठिक छ, तपाईँको अभियान सुन्दर छ होइन, यो राष्ट्र प्रेम राष्ट्र भावना जोडिएको अभियान छ। तपाईँको जस्तो अभियान त योभन्दा अगाडि खासै मान्छेले गरे जस्तो लाग्यो। यही चाहिँ अभियान चाहिँ नौलो हजुर, यो चाहिँ नौलो हो, कोही कसैले राष्ट्रिय झन्डा बाँडे, कसैले केही गरे, कसैले केही गरे होला नि होइन, विभिन्न कुराहरू त आइरहेकै हो, तर यो तपाईँले गर्नुभएको आफ्नो अनुभवको फिल्डमा, जुन फिल्डमा तपाईँले काम गर्नुभयो त्यहाँबाट होइन यो पो गर्नुपर्छ भन्ने आयो, तपाईँले यो गर्नुभएको छ। अभियान तपाईँको सफल हुँदै जाओस् होइन, मनका इच्छा पनि पुरा हुन्, तपाईँका नयाँ घटना पनि हामीले पक्कै पनि सुन्न पाउँछौँ, त्यो पछाडि पनि फेरि समय मिल्यो भने फेरि हामी त्यो विषयमा आज अलिक ठोस मूर्त गरेनौँ, फेरि पनि कुराकानी गरौँला। अब अहिले यो छोटो समय दिनुभयो, यहाँसम्म आउनुभयो, यति राम्रो कुरा भावना राख्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। मलाई समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, आजको परामर्श कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो ईश्वर अरियालजी, काठमाडौँको रानीवन बस्नुहुन्छ उहाँ, ढुङ्गेधारा नजिकै। उहाँको नयाँ अभियान छ नेपालको नक्सा, जो पछिल्लोचोटि तयार भएको नेपालको नक्सा, चुच्चे नक्सा भनिन्छ, त्यो नक्सा वितरण गर्ने अभियान उहाँले जहाँ पुग्नुहुन्छ ठाउँ ठाउँमा, स्कुलमा अनि अनेक सङ्घ संस्थामा, आविष्कार केन्द्रहरूमा पुगेर उहाँले चाहिँ नेपालको नक्सा बाँड्दै हिँड्नुभएको छ। यो अभियन्ताको रूपमा उहाँ चिनिनु भएको छ, उहाँसँगको संवाद तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि परामर्शबाट हामी सबैलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन, नमस्कार।